1948 को निर्वाचन पछि नै युएन सिस्टमभित्र चाहिँ नि यो एउटा संस्थागत संरचना हुनुपर्छ पर्यवेक्षणको भनेर चाहिँ नि गराउनुपर्छ, गराऊ तिमीहरू, तिमीहरूको अचम्मको निर्वाचन भयो भनेर त्यति बेला पनि आवाज आएको हो अन्तर्राष्ट्रिय जगतमा। त्यही सन्दर्भमा म पुरा राउन्ड दि ग्लोब नै घुमेँ पनि। त्यसले गर्दा अहिले त झन् विकसित भएको छ, हामीले झन् प्रविधिहरूको चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ र राम्रोसँग गर्नुभएको छ। त्यो निश्चित रूपले निर्वाचन आयोग पहिलो बधाईको पात्र छ। निर्वाचनहरू हुन्छ हुन्न, सरकारले चाहिँ कहिले युनिटी मगर भन्ने, कहिले युनिटी मगर भन्ने, सर्वसाधारणले इलेक्सन आवरमा आएर मतपत्रको ढाँचा बदल्नु भन्ने, यस्तो हुँदाहुँदै पनि म्यानेज गर्नलाई चाहिँ गाह्रो पर्ने निर्णयहरू भएका पनि निर्वाचन आयोगले चाहिँ नि चौको समयमा पनि मतपत्रहरू छापेर एउटा सफलतापूर्वक चाहिँ तिनटै देखि निर्वाचनहरू सम्पन्न गर्यो। त्यस कारणले यो निर्वाचन आयोगलाई पनि हामीले धन्यवाद दिनुपर्छ।